गुड इभिनिङ दर्शकवृन्द, एउटा अति नै दुःखद समाचार सुन्नमा आएको छ र हामी त्यो स्पटमा छौँ जो गान्तोकको जुन रानीपुल छ। रानीपुलमा केही समय अघि यानि करिब 7 देखि 8 बजीको बीचमा एउटा ट्रेजिक एक्सिडेन्ट भएको छ भने यो एक्सिडेन्ट यहाँ जुन यो जो रानीपुलको यो जुन ठाउँ छ यहाँनिर मेला लाग्ने गर्छ, यो मेलाको ठाउँमा यहाँनिर तम्बोला खेलाइँदै थियो भन्ने हामीले जानकारी पाएको छौँ भने त्यो मेला खेलाइँदै गरेको ठाउँमै नै यो जुन ट्रक छ यो ट्रक आएर यहाँनिर एक्सिडेन्ट भएको छ। यो सिक्किम मिल्क युनियनको यो ट्रक भनेर जानकारी पाएको छौँ भने यहाँनिर यो ट्रक आएर एक्सिडेन्ट भएको छ भने यहाँ धेरै जनालाई घाइते भएको पनि जानकारी पाएको छौँ। यो जुन मेला छ यो मेला भइरहेको ठाउँमा नै यो ट्रक आएर यहाँ एक्सिडेन्ट भएको छ भने धेरैजना घाइते भएको छ। घाइतेहरूलाई यहाँ नजिकैको मणिपाल अस्पतालमा लगिएको छ र अन्य अस्पतालहरूमा लगिने क्रम जारी नै छ भने अहिले सबै जो यहाँनिर घाइते हुनुभएको छ उहाँलाई लगिसकिएको हामीले जानकारी पाएको छौँ र उहाँहरूको जो स्थिति छ यसबारे पनि हामी जानकारी जुटाउने प्रयास गर्दैछौँ। र तपाईँलाई अहिले म जानकारी गराउन चाहन्छु कि केही समय अघि यानि करिब 7 देखि 8 बजीको बीचमा 7:30 को बीचमा भन्ने कुरा छ कि यो जुन मेला ग्राउन्ड छ यहाँनिर यो जुन ट्रक छ यो सिक्किम मिल्क युनियनको यो आएर यहाँ एक्सिडेन्ट भएको भन्ने जानकारी पाएको छौँ र हामी यो ग्राउन्डमा छौँ भने अहिले के कारणले जानकारी यो जुन एक्सिडेन्ट भएको हो भन्ने सो पुष्टि त भएको छैन तर यहाँको प्रत्यक्षदर्शीहरूकोबाट सुन्नमा आएकोमा यो जुन ट्रक छ यो ट्रक को ब्रेक फेल भएर सन्तुलन यो ट्रकले खोएर यहाँ आएर यो एक्सिडेन्ट भएको हो भन्ने जानकारी गराउनु भएको छ। यहाँको प्रत्यक्षदर्शीहरूले भने अहिलेसम्म यसको पुष्टि भने भएको छैन, यो पुलिस डिपार्टमेन्टबाट पुष्टि भएर मात्र भन्न सकिनेछ। तर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो ठाउँमा केही समय अघि ठुलो ट्रेजिक एक्सिडेन्ट भएको छ, यहाँ धेरैजना घाइते हुनुभएको छ। यहाँहरूबाट अनौपचारिक रूपमा जो सोर्सेसहरू छ उहाँहरूबाट सोद्धाखेरि उहाँले बताए अनुसार 20 भन्दा अधिक मानिसहरू घाइते हुनुभएको छ र उहाँहरूलाई नजिकैको एसटिएनएम अस्पताल रहयो मणिपाल अस्पतालमा लगिएको छ उपचारको लागि। क्याजुअलिटिजको अहिलेसम्म पुष्टि भएको छैन, यो खबर पाएको छैनौँ, जानकारी पाएको छैनौँ, यसको पुलिस विभागले पुष्टि गरेको छैन। तर हामी यो पनि जुन छ जानकारी जुटाउने प्रयास गरिरहेको छौँ। तपाईँलाई हामी यो दृश्य देखाउँदैछौँ, यो हो रानीपुल को यो जुन मैदान छ, यहाँनिर धेरै जसो मेलाहरू लाग्ने गर्छ। यहाँ कोही बेला गाडीहरू राख्ने ठाउँ पनि हो, पार्किङ स्ट्यान्ड पनि हो र कोही समयमा यो मेला लाग्ने गर्छ भने यहाँ आज तम्बोला खेलाइँदै थियो बेलुकीको समय भने सो तम्बोला खेलाइने समयमा नै यो जुन ट्रक छ यो ट्रक आएर यहाँनिर एक्सिडेन्ट भएको छ र पुष्टि त भएको छैन तर जानकारी पाए यहाँको प्रत्यक्षदर्शीले बताए अनुसार यो ट्रकको ब्रेक फेल भएर यहाँ सिधै आएर यहाँ मानिसहरू बसेको ठाउँमै नै आएर यो एक्सिडेन्ट भएको र धेरैजना घाइते भएको छ जसलाई मणिपाल अनि एसटिएनएम अस्पताल लगिएको छ। तपाईँहरूलाई यसको जानकारी हामी लगातार रूपमा गराउनेछौँ, तपाईँहरूलाई यसको पलपलको अपडेट्स पनि दिनेछौँ, साथै क्याजुअलिटिजहरूको पनि हामीले जानकारी क्याजुअलिटिज सँगसँगै जो घाइते हुनुभएको छ उहाँहरूको पनि हामी जानकारी लिने प्रयास गरिरहेको छौँ। उहाँहरूलाई हामी पुलिस प्रशासनदेखि लिएर सम्बन्धित अधिकारीहरू विभागहरूमा हामी सम्पर्क गरिरहेको छौँ र उहाँहरूबाट हामी जानकारी लिने प्रयासमा छौँ। दर्शकबिन मसँग एकजना महानुभाव हुनुहुन्छ, उहाँ जुन बेला यो एक्सिडेन्ट भएको थियो उहाँ यहाँ हुनुहुन्थ्यो, उहाँले हामीलाई केही बताउनुहुनेछ, केही हामीलाई जानकारी दिन सक्नुहुनेछ तपाईँले यहाँ आखिर के भएको थियो भने? विशेष तपाईँलाई म जानकारी दिनुपर्दाखेरि यो तपाईँको रानीपुलको ट्याक्सी स्ट्यान्ड हो जहाँ चाहिँ तपाईँको यो हेर्न सक्नुहुन्छ मेला भइरहेको छ अनि यहाँनिर यहाँको लोकल जति पनि यहाँ दोकानेहरू हुन्छ उहाँको भनाइअनुसारमा चाहिँ सधैँ भन्दाखेरि आज यहाँनिर अलिकति मान्छेको जमघट अलिकति बेसी नै थियो। त्यसमा म आफै पनि यहाँनिर मेला घुम्न भनेर आएको थिएँ अनि मेरो स्कुटी चाहिँ मैले त्यहाँनिर जहाँ इन्ट्री छ त्यहाँनिर राखेको थिएँ अनि मेरो स्कुटी पनि एकदमै क्षतिग्रस्त भएको छ। अनि सबसे ठुलो चाहिँ के छ भनेदेखिको जुन चाहिँ यो तपाईँ ट्याक्सी गाडी देख्नुहुँदैछ यो गाडी त्यहाँ नहुनु हो भने चाहिँ जुन चाहिँ रफ्तारमा यो सिक्किम मिलको गाडी आएको थियो त्यो रफ्तारमा यो गाडी यो ट्याक्सी गाडीहरूलाई नठोकिनु हो भने कन्ट्रोल नगर्नु हो भनेदेखि चाहिँ यहाँनिर धेरैवटा ज्यानमालको क्षतिग्रस्त आज हुन्थ्यो। तर यो टाढा यो जति पनि यो गाडीहरू देख्नुहुँदैछ यो गाडीले गर्दाखेरि चाहिँ यो गाडी अलिकति कन्ट्रोल भएर
यो अहिले यहाँ रोकेको अवस्था छ अनि यो चाहिँ तपाईको करेक्ट टाइम चाहिँ अब मैले पनि त्यति टाइम थिएँ किनकि म आफै पनि कति जना जस्तो चाहिँ घाइते भयो जस्तो तपाईलाई लाग्छ होला तपाईको त्यहाँ तपाईको मेन गेटमा जान्छ त्यहाँ चाहिँ तपाईको एकजना लेडी र दुईजना नानीहरू त्यहाँ थियो अनि उनीहरूलाई चाहिँ अब तत्काल त्यहाँनिर एम्बुलेन्स हामीले पठाइदियौँ अनि एम्बुलेन्स आएर उनीहरू रोक्यो अनि यहाँनिर अरू पनि थुप्रै थियो यहाँनिर त्यस्तो लागेको हो र खास चाहिँ मैले गल्ती चाहिँ गर्नु सकेन किन म आफै पनि त्यहाँनिर स्कुल काटेको छु मेरो छेउबाट पनि यो गाडी म पनि अलिकति जोगेको मात्रै हो त्यसले गर्दा म आफै अलिक पेनिक भएको कारणले गर्दाखेरि त्यो कतिजना थियो भनेर मैले अन्दाज त लगाउन सकिनँ है र यो चाहिँ अहिले भर्खर भर्खर र दर्शक पनि तपाईँले सुन्नुभयो उहाँले बताउनु भएको छ कि यो जुन यहाँनिर धेरैजना मानिसहरू हुनुहुन्थ्यो भन्ने उहाँले बताउनु भएको छ र जुन यो घाइते भएको छ उहाँहरूलाई नजिकैको अस्पतालहरूमा लगिसकेको छ उहाँहरूको उपचार चलिरहेको छ उहाँहरूको जुन परिचय छ त्यसबारे पनि हामी जानकारी जुटाउने प्रयास गरिरहेको छौँ तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु केही समय अघि यहाँको प्रत्यक्षदर्शीले बताए अनुसार करिब 7-8 बजेको बीचमा भने यहाँ ठूलो दुर्घटना भएको छ र यो दुर्घटनामा धेरैजना घाइते हुनुभएको छ सम्पूर्ण अपडेट्सहरू लिएर आउनेछौँ जानकारी लिएर आउनेछौँ सम्बन्धित विभागहरूबाट पुलिस प्रशासनबाट साथै यहाँको जुन लोकल मानिसहरू छ यहाँबाट पनि प्रत्यक्षदर्शीहरूबाट पनि तपाईँहरूलाई हामी जानकारी जुटाएर तपाईँहरू समक्ष हामी ल्याउने प्रयास गरिरहेको छौँ गर्नेछौँ र जुन आउने समयमा पनि जतिजना घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्यबारे पनि तपाईँलाई हामी जानकारी गराउनेछौँ र के कारणले यो ट्रक यहाँनिर दुर्घटनाग्रस्त हुन पुग्यो यस विषय पनि हामी जानकारी लिने प्रयास गर्नेछौँ र यसबारे हामी तपाईँहरूलाई अवगत पनि गराउनेछौँ मेरो बाइकको